दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी विद्युतीय सवारी साधन आजको आवश्यकता भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, विश्वव्यापी रूपमा विद्युतीय सवारी साधनको प्रयोग बढ्दो रहेको छ। बढ्दो वायु प्रदूषण यसै गरी पेट्रोलियम पदार्थको सीमितताका कारण पनि यतिखेर विद्युतीय सवारी साधन आजको आवश्यकता देखिएको छ। छिमेकी मुलुक चीन, भारत, नर्वे लगायतका विभिन्न राष्ट्रहरूले पेट्रोलियम पदार्थबाट सञ्चालित सवारी साधनलाई विस्थापित गरिरहँदा नेपालमा भने विद्युतीय सवारी साधन किन प्राथमिकतामा राखिँदैन? यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हाम्रैसँग स्टुडियोमा हुनुहुन्छ विद्युत प्राधिकरणका सहायक प्रबन्धक इन्जिनियर सागर गेवाली हुनुहुन्छ। यसै गरी सुन्दर यातायातका सञ्चालक तथा अध्यक्ष भेषबहादुर थापा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। हजुर, मैले सुरुमा थापाज्यूसँग प्रश्न सोध्न चाहे, अहिले नेपालमा विद्युतीय सवारी साधन सञ्चालनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? विद्युतीय सवारी साधनको सञ्चालनकोमा त जति हामीले पहिला सोचेका थियौँ त्यो त अवश्य पनि छैन, र त्यो अवश्य नपुग्नुको कारणमा नेपाल सरकार पनि प्रमुख दोषी नै हो। नेपाल सरकार भनौँ, त्यसपछि केही समय अगाडिसम्म विद्युत प्राधिकरणलाई पनि अमला उठाउने ठाउँ थियो, तर दुई तिन महिना अगाडिदेखि उहाँहरूको कार्यक्षेत्रबाट त्यो सम्पन्न गरिदिनु भएको र अब अमला नउठाउँ। र विद्युतीय सवारी साधन सञ्चालनको पाटोमा चाहिँ हामीले के विचार गरेका छौँ त, विद्युतीय सवारी साधन चलाएर देशको एनर्जी बढाउने हो कि वा हामी इन्धनीय सवारी साधनलाई पहिलो प्राथमिकता दिने हो भन्ने कुरामा सरकारको पनि एउटा स्पष्ट नीति चाहिँ चाहियो। स्पष्ट नीति सरकारको किन भएन भने, उहाँहरू विद्युतीय सार्वजनिक सवारी साधनलाई पनि अगाडि बढाउने, 2020 हामी 10% पुऱ्याउँछौँ, 15% पुऱ्याउँछौँ भन्नुहुन्छ, तर उहाँहरूले त्यही विद्युतीय सवारी साधनलाई फेरि ट्याक्स बढाएर विभिन्न समस्याहरू लाई तेर्साएर अगाडि बढाउनुहुन्छ। तर समग्रमा देश विकास गर्ने हो, न्यू हामी नयाँ जेनेरेसनलाई केही उपहार दिने हो भने त विद्युत अवश्य पनि सरकारले एउटा विद्युतीय सार्वजनिक सवारी साधन एउटा नीति, सही नीति ल्याइदिनु पऱ्यो। अब यहाँ कष्ट त कति छ भन्ने कुरो तपाईँहरूको मिडियाले पटक पटक उठाइदिएको कारणले भन्नुपर्छ। हामीले लोन लिन गयौँ भने किन तपाईँहरू यत्रो लोन लिन चाहनुहुन्छ, नलिनुहोस्। त्यो एउटा विद्युतीय बस किन्ने बसले त अरू 5 विद्युतीय बस आउँछ, अर्को डिजलको गाडी आउँछ नि त, त्यो किन्नुहोस् न भन्ने। अनि सरकारले पनि त्यसलाई नै पोषण गर्नको निमित्त विभिन्न उनीहरूलाई सहजीकरण गर्ने, ल ठिकै छ अरूले त पब्लिकले गाडी किन्दै होला विद्युतीय सवारी साधन किनेर सञ्चालन, नेपाल सरकारको अहिले रहेको अफिसले पनि त विद्युतीय सवारी साधन युज गर्न त हुन्छ नि, तर उहाँहरू त युज गर्न तयार हुनुहुन्न। किन भनेपछि यसरी सरसर्ती हेर्दाखेरि विद्युत मतलब नेपालमा जसरी विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति चाहिँ भएन भनेर भन्नु? नीति चाहिँ स्पष्ट रूपमा छैन, नीति चाहिँ स्पष्ट रूपमा आउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी बोलिरहनु भएको छ, उहाँको विभागीय मन्त्रीहरूले चाहिँ त्यो हावामा उडाइदिइरहनु भएको छ, त्यो चाहिँ हुनु भएन। सागर सर, जसरी विद्युतीय बस सञ्चालनमा सरकारको स्पष्ट नीति चाहिँ के रहेको छ, जसरी उहाँले भन्नुभएको छ प्रोत्साहन गरिएको छैन, विभिन्न करहरूका दायराहरू बढाइएको छ भनेर भनिरहँदा, यो के छ सरकारको नीति, यसमा चाहिँ यहाँले के भन्नुभएको छ? थ्याङ्क यू, धन्यवाद। नीतिगत तहमा नेपाल सरकारले जुन रूपमा चाहिँ नि 2020, 2022, 2025 जुन लक्ष्य राखिरहेको छ, त्यो हिसाबमा चाहिँ नि तपाईँको जुन स्पिडमा जानुपर्ने हो अथवा जुन हामीले रिजल्ट खोजिराखेका थियौँ त्यो चाहिँ अलिकति हामीले देखिरहेको छैनौँ कि, रिजल्टहरू देखिरहेको छैन। त्यस कारण चाहिँ आम मान्छेले अथवा जस्तो उहाँहरू सुन्दर यातायात व्यवसायहरू जस्तो जसले चाहिँ अलिकति प्रोएक्टिभ भएर उहाँहरूले इलेक्ट्रिक बसमा सुरुमा जानुभयो होइन, अनि उहाँहरूलाई चाहिँ त्यो खालको फिल हुनु चाहिँ मलाई त्यस्तो अस्वाभाविक जस्तो लाग्दैन। फेरि यो बिचमा के भयो भने, होइन सरकारले चाहिँ 100 संख्यामा इलेक्ट्रिक बसहरूलाई प्रमोसन गर्ने भनेर कार्यक्रम पनि आयो, तर एकपछि अर्को गर्दै हिन्डरेन्स भएको भएर मान्छेलाई त्यो लागिरहेको छ यो के भइरहेको छ यो चिज भनेर। प्रमुख कुरा त मलाई के लाग्छ भने, नीति एउटा कुरा हो होइन, नीति सरकारले नीति बोल्ने एउटा कुरा हो, त्यसलाई कार्यक्रमको रूपमा लैजान र त्यसलाई चाहिँ नि कसले उता रिसिभ गर्ने होइन, त्यसलाई चाहिँ नि अगाडि बढाउने एक्सिलेटर को हो होइन, कुन निकायले चाहिँ त्यसलाई एक्सिलेट गर्ने हो, त्यसलाई कसले चाहिँ नि यसलाई चाहिँ गाइड गर्ने हो भन्ने चिजमा के भने एकदम ठुलो अन्यलता भयो इन बिट्विन होइन। नीतिगत रूपमा ल हामीले चाहिँ यसलाई प्रमोसन गर्छौँ भन्ने हिसाबले चाहिँ नि सरकारले त बोल्यो,
र त्योभन्दा पहिला पनि जति बेला नाकाबन्दीको बेला थियो एउटा भावनात्मक रूपमा आएर के गर्यो भने ल 0% चाहिँ इभीमा चाहिँ नि चार्ज ट्याक्स लगाउने भनेर चाहिँ बोल्यो त्यति बेला चाहिँ मार्केट तयारै भएको थिएन अब यो 0%मा लगाइदिने भनेपछि के भयो भने मान्छेहरू चाहिँ नि हतहुत त्यसमा चाहिँ इन्ट्रेस्ट भयो कि संसारमा कोही पनि इलेक्ट्रिक भेहिकलमा 0% लगाउने भन्ने त हुँदैन केही न केही सरकारले ट्याक्स त लिन्छ नै अब त्यति बेला चाहिँ फ्री जस्तो भयो अब पछि के भयो भन्दाखेरि सरकारले चाहिँ होइन यसले गर्दा त ट्रेड ब्यालेन्समा समस्या हुन्छ होइन अब यसले गर्दा एकदम लग्जरियस गाडीहरू आयो अनि यसले गर्दा चाहिँ अब तपाईँको राष्ट्रमा पनि ठुलो इम्प्याक्ट पर्ने भयो भन्नुभयो अनि यिनीहरूले के सरकारले के गर्यो भने यसले ट्याक्सको दायरा बढायो यसो भएपछि मान्छेलाई के भयो भने 0%देखि एकैचोटि तपाईँको 80-90% पुग्दाखेरि चाहिँ तपाईँको मार्केटै तपाईँ के भयो भने एउटा चाहिँ डिस्टर्ब जस्तो भयो क्या मान्छेको चाहिँ जो भइरहेछ गइरहेछ भन्ने थियो नि त्यस कारण चाहिँ ठुलो रूपमा आएको जुन इलेक्ट्रिक गाडीहरू चलिरहेको थियो नि त्यो चाहिँ नि तपाईँको रोक्यो र यहाँ यो भनिरहँदाखेरि हामीले के सरकारले ट्याक्सको दायरा गरिरहँदाखेरि एउटा चाहिँ मार्केटमा के गलत चाहिँ अफवाह गयो भने सरकारले ट्याक्स जुन बढाएको छ त्यो सार्वजनिक गाडीमा कमर्सियल गाडीमा होइन जस्तै हाम्रो बेस सरहरूले जुन प्रयोग गरिराख्नु भएको छ सुन्दर यातायातको जुन बसहरू चलाइराख्नु भएको छ अथवा अरू जुन कमर्सियल भेहिकलहरू छ र कतिपयले मैले देखिरहेको छु 11 सिटी माइक्रोहरू 20 सिटी माइक्रो बसहरू त्यो पनि चलाइरहेको छ जो कमर्सियल युजको लागि छ जुन पब्लिक युजको लागि छ त्यसको लागि सरकारले कड बढाएको चाहिँ होइन त्यो यथावत अझ त्यसमा चाहिँ नि भन्सार 1% थियो त्यसमा अझै 50% चाहिँ दिएर 0.5% तिर्नुहुन्छ अहिले सरकारले त्यो प्रमोट नै गरे हो हामीले त त्यो एप्रिसिएट गर्नु पऱ्यो नि त पब्लिक सार्वजनिक जमा जहाँ जहाँ युज हुन्छन् त्यसमा चाहिँ सरकारले प्रमोसन गरिरहेकै हो होइन अब एकमुष्ट आउँदाखेरि संसार यसरी गयो जुन प्राइभेट भेहिकलहरूको कुरा थियो यसमा चाहिँ नि किलोवाट वाइज छ जस्तै अब यति किलोवाट रेन्ज भन्ने छ जस्तै 30 किलोवाट 50 किलोवाट होइन त्योभन्दा कतिको चाहिँ मोटर छ त्यो आधारमा चाहिँ सरकारको ट्याक्सको दायरा चाहिँ नि 30%देखि 80%सम्म चाहिँ डिफ्रेन्सिएसनहरू छ जसले गर्दाखेरि ठुलो महँगो गाडीहरूमा चाहिँ ट्याक्स बढी भयो कम गाडीहरू चाहिँ मलाई लाग्छ कि राम्रै बिक्री भइरहेको छ जस्तो लाग्छ मैले अहिलेको त्योहरू हेर्दाखेरि चाहिँ लाग्छ र इलेक्ट्रिक भेहिकलको कुरा गर्दा हामीले कारलाई मात्रै हेरेर चाहिँ यो मार्केट हो यो होइन भनेर पनि एनालाइसिस गर्नु हुँदैन इलेक्ट्रिक भेहिकल भनेको इभन सानो ई रिक्साहरू हुन्छ नि एकदम इमाजिन नेपालमा चाहिँ नि एउटा यति राम्रो रिजल्ट छ ई रिक्साहरूको र त्यसमा हामीले चाहिँ अलिकति बिजुलीको प्राइस पनि हामीले कम गरिदिएको छौँ त्यसपछि अब भेहिकलहरूमा चाहिँ बाइकहरू भयो इलेक्ट्रिक बाइकहरू भयो योहरू पनि हामीले चाहिँ एनालाइसिस गर्दाखेरि तल्लो तहको सानसानो चाहिँ नि एकदमै बढी प्रमोट भएको छ 2.5-2 लाख-3 लाखको दर जति चाहिँ ई रिक्साहरू अहिले चाहिँ बजारमा छ होइन अब बाइकहरू पनि त्यही रेन्जमा चाहिँ अगाडि गइरहेको छ अब अहिले चाहिँ तपाईँको कारमा जुन प्राइभेट कारहरूमा छ यसले गर्दा चाहिँ मान्छेलाई के कस्तो भयो भन्ने खालको त्यो खालको चाहिँ रह्यो र मलाई के लाग्छ भने सरकारले यो कुरामा स्पष्ट त होइन हामीले चाहिँ यो गर्छौँ भन्ने कुरालाई सरकारले दिइरहेको सुविधा पनि मार्केटमा चाहिँ के भयो भन्दाखेरि त्यति धेरै क्लियर भएन क्या मान्छेलाई यो चाहिँ कसरी गइरहेछ त भने यो तर सरकारले मात्रै सुविधा दिने जस्तो विद्युतीय सवारी साधन त निजी क्षेत्रले मात्रै अहिले सञ्चालन गरिरहेको अवस्था छ नि तर सरकारबाटै आफैले त सञ्चालन गरिरहेको अवस्था छैन तर प्रोत्साहन गर्न त आफैबाट पनि सुरुवात गर्नु पर्यो नि अनि उहाँले भन्नुभएको छ उहाँको मलाई एउटा एकदम राम्रो पोइन्ट के लाग्यो भने जस्तै गभर्मेन्ट इन्स्टिट्युसनहरूले सिंहदरबारभित्र चाहिँ नि जति जानुहुन्छ नि उहाँहरू सिंहदरबारभित्र जति चाहिँ नि कारहरू युज हुन्छ अथवा सिंहदरबारभित्र जति पनि तपाईँको चाहिँ बसहरू युज हुन्छ अथवा मान्छेहरू ओसार पसार गर्न सुरुवात त त्यहाँबाट गर्नु पऱ्यो नि मान्छेलाई के छ भने इलेक्ट्रिक भेहिकलले काम नै गर्दैन होला भन्ने छ कि इलेक्ट्रिक भेहिकल चल्दैन होला अथवा इलेक्ट्रिक उहाँहरूले यति चलाइरहँदा पनि यो चाहिँ त्यति प्रमोसन हुँदैन होला भन्ने छ त्यो चाहिँ सरकारले चाहिँ नि होइन ल हेर है हामीले चाहिँ हाम्रो कम्तीमा कर्मचारीहरूलाई हामीले चाहिँ ओसार पसार गरिरहेको छौँ इलेक्ट्रिक बसमा भनेर जस्तै एयरपोर्टमा तपाईँको अब सिंहदरभित्र काठमाडौँभित्र बाहिर यसमा चाहिँ एक स्टेप सरकार अगाडि बढेर लगेर है यो पोसिबल छ भनिदिएको भए धेरैले आमविश्वास पनि हुन्थ्यो अब अहिले के छ हामीलाई एक्सपिरियन्स चाहिँ सुन्दर यातायातले गरेको हामीसँग एक्सपिरियन्स छ उहाँहरूको चाहिँ म बेला बेला कुरा गर्छु म एप्रिसिएट पनि गर्छु किनभने तपाईँको चाहिँ यो हो कि हो भन्ने जस्तो भएको बेलामा पैसै ल्याएर खनाउनु भने अ टाइप अफ रिस्क नि होइन फेरि यो सबै चिजमा एक्लै लडिराख्नु भएको छ क्या उहाँहरू ठिकै छ यही प्रश्न मैले पनि फेरि पनि थापाजीसँग नै प्रश्न सोध्न चाहेँ जसरी विद्युत विद्युतीय बस सञ्चालनको लागि प्रोत्साहन गर्ने नीति यहाँले त छैन भनेर भनिरहँदा सरले भनेको जस्तै एक एक कुरा पोइन्ट टु बी पोइन्ट भन्नुपर्दाखेरि चाहिँ के भयो भने चाहिँ अझ सहज हुन्थ्यो जस्तो लाग्छ सागरजीले भन्नुभयो केही कुराहरू त ठिकै हो होइन हामीले विलासितको सवारी साधन ल्याइदिनाले पनि केही मात्रामा भन्सार बढेको हो त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ र हामी व्यवसायिकले पनि एउटा कुरा के सोध्नुपर्छ भने हामीले कतिसम्मको गाडी लिएर कतिसम्मको सुविधा सरकारसित माग्ने भन्ने हामीमा पनि हुनुपर्छ हामीले सानो गाडी करोडौँ गाडी ल्याउनुभन्दा पब्लिक भेहिकल ल्याएर सञ्चालन गर्न सकियो भने त्यसले एउटा ट्राफिक जामदेखि लगेर सही मूल्याङ्कनमा पनि जान सक्छ र
उहाँले भन्नुभयो 0.5% भन्छ र अहिले सार्वजनिक भेहिकलमा सरकारले तोकेको छ र हामीले त्यही अनुसार नै हामीले ल्याएका छौँ सवारी साधन होइन. तर यहाँ एउटा कुरो के बुझ्दैन भने 0.5% भन्छ तिर्नु र 40 लाखमा पाउने गाडीको 30% भन्सार तिर्नु अझ 0.5% जित्छ मेन चाहिँ. हामीले एउटा गाडीको अहिले पनि 28,75,234 रुपियाँ नेपाल सरकारलाई बुझाएको छौँ भन्सारमा, त्यो अहिले पनि बुझाएका छौँ. त्यो रकम बुझाउनु भनेको अरू गाडीको खरिद मूल्य हुन्छ. हाम्रो गाडीको न्यूनतम हजुरहरूलाई प्राइस भनौँ नर्मल भन्नुपर्दा पनि 1,95,00,000 एउटा गाडी आयो भने त्यसको 0.5% जोड्दा त झन्झन अर्को एउटा गाडी खरिद गर्ने मूल्य पर्छ. हामीले सरकारले हामीलाई पोषण दिएन भन्ने भनाइको अर्थ चाहिँ के हो भने केही सीमित समयको लागि सार्वजनिक भेहिकल होस् उहाँले भनिहाल्नुभयो पब्लिक जुनै देशमा पनि पब्लिक भेहिकल नचलेसम्म विद्युतीय सवारी साधन चलेको मान्यता हुँदैन. हामीले त्यसलाई चाहिँ भनौँ विद्युत प्राधिकरण अस्तिमा त 3 महिना अगाडि सागरजीको पनि पहल थियो त्यसमा हामी निर्धक्क भन्नुपर्छ. ऊर्जा सचिवज्यू, ऊर्जा मन्त्रीज्यू, त्यसपछि गएर विद्युत प्राधिकरणका पूर्व कार्यकारीज्यू, अहिलेका कार्यकारीज्यू र केही उहाँहरूकोले गर्दा पहिलोपटक भन्नुपर्छ 3 महिना अगाडि मात्र विद्युतीय दर रेट कायम भएको छ. हजुरहरूको मिडिया मार्फत मैले 10 चोटि भनिसकेँ होला उहाँले कायम गर्नु भएन भने 3 महिना अगाडि मात्र कायम गरेर एउटा सहजीकरण बाटो चाहिँ त्यो एउटा चाहिँ खुलाइदिनु भएको छ होइन. सरकारलाई चाहिँ ले हामीलाई चाहिँ कस्तो कुरामा अड्काइरहनु भएको छ भने अब हामी विद्युतीय सवारीसँग 0.5% त्यहाँ समस्या छ, लोनमा समस्या छ, लोन हामीले समयमा लोन पाउँदैनौँ र यसमा हामीले राष्ट्र ब्याङ्कले पटक पटक परिपत्र पनि गरेको थियो, 3 चोटि परिपत्र गर्यो अनि निजी ब्याङ्कहरूले चाहिँ यसमा चाहिँ के गरेका छन् भने सकेसम्म विद्युतीय सवारी साधनलाई सार्वजनिक सवारी साधन नआइदियो. उहाँहरूको उद्देश्य छ अनि हामीले पटक पटक भन्छ के भन्नुहुन्छ उहाँहरू चाहिँ होइन तपाईँहरू लोन लिन आउनुहुन्छ भने आउनुहोस् न हामी दिन तयार छौँ भनेर. अस्ति मात्र मैले एउटा मिडियामा बोलेको थिएँ त्यो ब्याङ्कहरूको नाम सुद्धा सार्वजनिक गरिदिएको थिएँ. यो मिडिया भनेपछि यहाँहरूले ब्याङ्कबाट लोन समेत नपाएको यो राष्ट्र ब्याङ्कले जतिजति परिपत्र गरे पनि अर्थमन्त्रीज्यूले भेटेर भने पनि सचिवज्यूलाई भेटेर भने पनि र ब्याङ्क एसोसिएसनलाई नै भेटेर भने पनि उहाँहरू यो विषयमा अगाडि बढ्न चाहनुहुन्न. उहाँहरू त के छ भने पर्ख हेरेर डिजल गाडीलाई पहिलो प्राथमिकता देऊ भन्ने उहाँहरू लाग्नुभएको छ. अब यसरी एउटा सही नीति ल्याइदिने हो भने त अहिले हामीले हाम्रो कम्पनीले पनि गाडी सञ्चालन गरेको छ, अरू कम्पनीले पनि सञ्चालन गरेको छ, लक्ष्मी यातायातले पनि विद्युतीय सवारी साधनको 2 माइक्रो बस चलाइरहनु भएको छ उहाँहरूले पनि. त्यो पनि एउटा कुरा हुन्थ्यो नि, टिमको भएर जान सकिन्थ्यो नि. यहाँ त त्यो कुरामा चाहिँ बाधा पुऱ्याएको छ, सरकारले बाधा पुऱ्याएको छ क्या यसमा चाहिँ. होइन उहाँको कुरामा म एउटा सपोर्ट के गर्छु भने जस्तै सुरुको चाहिँ अपफ्रन्ट कस्टिङ त लाग्यो तपाईँको स्वाभाविक रूपमा चाहिँ नि तपाईँको ब्याट्री हुन्छ र अरू लग्जरी पनि हुन्छ. त्यो हिसाबले चाहिँ पब्लिकै बस भए पनि पैसा त तपाईँको ठुलो इन्भेस्ट गर्नु पऱ्यो ल भन्सार जिरै होला अरे. तर उहाँहरू चाहिँ 1.5-1.5 करोडभन्दा बढी त पैसा लगानी गर्नु पऱ्यो नि त. त्यो भने मार्केटमा यत्तिकै लगेर ब्याङ्कमा राख्दा पनि 10-12% त उहाँलाई रिटर्न हुन्छ नि त. तपाईँ हिसाब गर्नु न भएपछि अब प्रमोसन नै गर्ने हो भने चाहिँ जस्तो भारतमा के छ भने फेम फर्स्ट फेम सेकेन्ड फेम थर्ड भन्ने 3 कार्यक्रम गयो होइन. फर्स्ट एडप्सन एन्ड म्यानुफ्याक्चरिङ अफ इलेक्ट्रिक बस भनेर होइन त्योहरू. त्यसमा के छ भने जस्तो अब उहाँहरू चाहिँ जो प्रमोसन गर्न अगाडि आउनुहुन्छ उहाँलाई के हुनु पऱ्यो नि ल बाबा भारतमा चाहिँ यो प्रोग्राम अन्तर्गत चाहिँ सरकारले नै सब्सिडी दिएको छ कि. जस्तो एउटा इलेक्ट्रिक बस भयो तिमीलाई चाहिँ 40 लाख अथवा 30 लाख हाम्रो तर्फबाट तिमीलाई छुट भयो अथवा तिमीलाई के भयो भने यो पैसा चाहिँ इन्भेस्टमेन्टकै रूपमा लैजाऊ होइन. प्रमोसनको फेज छ नि त. त्यति बेला हामीले कम्पिटिसन गराइदिउँ उहाँहरू जस्तोलाई भनेपछि के भने तपाईँको अब यत्रो ठुलो पैसा गरेर प्राइभेट सेक्टर मात्रै आऊ भन्दा पनि त्यसमा सहयोगी कसरी हुनु पऱ्यो भने एक त फाइनेन्सिङ जुन पार्ट इलेक्ट्रिक भेहिकलको चाहिँ फाइनेन्सिङको कुरा जुन आइरहेको छ नि अब यसमा चाहिँ एउटा सहजीकरण भयो भने म लोनै लिन जाँदा पनि मैले ब्याजै तिर्ने हो तिमीलाई चलेकै रेटमा ब्याज तिर्ने हो त्यो गर्दा पनि हामीलाई लोनमा चाहिँ सहजीकरण भएन भन्ने कुरा छ. तर यसलाई एडप्ट नै गर्ने हो भने त त्यसमा लोनमा सहजीकरण त त्यो सेकेन्डरी पार्ट हो. यो तपाईँको जुन लगानीकै पार्ट छ नि यसमा पनि एउटा चाहिँ नि सहयोगी बनेर चाहिँ आउनु पऱ्यो कि होइन. त्यसलाई मात्रै चाहिँ नि तपाईँको प्राइभेट इन्भेस्टरहरू चाहिँ आकर्षित हुन्छ. नत्र भने उहाँहरूसँग जो चाहिँ मलाई के लाग्छ भने जसले प्राइभेटले अगाडि आउनु भएको छ नि एउटा चाहिँ भावनाको हिसाबले धेरै आउनु भएको छ जस्तो लाग्छ. भने गभर्मेन्ट निकायको मान्छे भएर मैले चाहिँ त्यो आलोचना गर्न खोजेको होइन. वर्ल्ड वाइड के ट्रेन्ड चलिरहेको छ सुरुमा चाहिँ इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोसन गर्नलाई संसारमा कस्तो खालको नीतिहरू अगाडि आयो अथवा कस्तो खालको कार्यक्रमहरू ल्यायो भन्ने सन्दर्भमा चाहिँ नि हामी के हुनु पऱ्यो भने सँगसँगै चाहिँ नि प्राइभेट सेक्टरहरूसँग चाहिँ सँगसँगै सरकार पनि अगाडि जानुपर्छ. तिमीले एक स्टेप अगाडि जाऊ अर्को स्टेपमा चाहिँ म सहयोग गर्छु भनेर चाहिँ एडप्सनलाई चाहिँ सहयोग गर्नु पऱ्यो. जस्तै उहाँले 3-4 कुरा हुन्छ, एक फाइनेन्सिङमा कुरा भयो, दोस्रो कुरा ओल्ड सामाजिक स्वीकार्यताको लागि
यो चल्छ है जस्तो यसमा चाहिँ नि इलेक्ट्रिक बस किन्दाखेरि चाहिँ नि ग्राउन्ड क्लियरेन्स पुग्दैन कि अथवा चल्दैन कि रोकिन्छ कि सो मेनी चिजहरू छ नि यसमा पनि अब केही चिजहरू आफूले चलाइदिएर ल है यो चाहिँ सम्भावना छ भनेर यी यो चिजहरू गर्नलाई म तपाईँलाई अगाडि भने नि यसलाई चाहिँ लिएर जाने कसले एक्सिलेट गर्ने कसले यसको गोसाइ हुन्छ नि गाउँतिर मैले यसलाई यसरी फेरि पनि थापाज्यूसँग प्रश्न सोध्न चाहेँ जसरी यहाँहरूले चाहिँ कामभन्दा बढी व्यवहारिकतामा बढी फोकस गर्नुभएको हो कि जसरी पनि जसरी यो विद्युतीय सवारी साधनभित्र नभन्दाखेरि भन्दा भित्राउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि सरकारको मात्रै सहयोग खोज्ने सरकारको मात्रै मुख ताक्ने आफ्नो यो विद्युतीय सवारी साधनको उपयोगिताको बारेमा चाहिँ यहाँले स्पष्ट बारेमा बुझाउन नसक्नु भएको हो कि यसलाई कसरी हेर्न सक्ने मैले यो विषयमा चाहिँ कस्तो भने हामीले विद्युतीय सवारी साधन भित्राउने बेलामा सागरजीलाई पनि स्पष्ट सबै सरकारी पक्ष र उहाँलाई पनि थाहा छ उहाँसित पनि हामीले विद्युतीय सवारी साधन कसरी भित्राउने कुन हिसाबले भित्राउँदा ठिक हुन्छ भने उहाँहरूसित परामर्श लिउँ र सबैसित परामर्श लिएपछि हामी एउटा निचोडमा के पुग्यौँ भने विद्युतीय सवारी साधन भित्राउँ यो यो हुन्छ भनेर हामीले पटक पटक बुझायौँ र बुझाउने क्रममा स्पष्ट रूपमा भनौँ सीमित व्यक्तिहरूले मात्र बुझाउन कोसिस गरियो मिडियाका मिडियाबाट पनि हामीले सपोर्ट पाएर नै केही बुझाउन पाइयो अब हामीले आफूले मात्र नगरेर सरकार पक्ष मात्र खोजेको होइन सरकार पक्ष खोजेको भए त हामीले पहिला दुईवटा सवारी साधन ल्याउँदासम्म त सरकारलाई हामीले पनि 1% ट्याक्स तिरेर लिएर आएका छौँ 14.5% त हामीले पनि सबै गर्ने 17% ट्याक्स तिरेर हामीले लिएर आएका छौँ सवारी साधन हामी त्यही बेला पनि सरकारलाई यो छुट चाहियो त्यो छुट चाहियो भनेर भन्थ्यौँ अनि हामीले 1 वर्ष विद्युत प्राधिकरणलाई पनि नर्मल अन्य सवारी साधनको दरमा विद्युत महसुल बुझाएका छौँ 1 वर्ष बुझाइसकेपछि हामीले होइन अब त हामीलाई चार्जिङ स्टेसनको दर रेटमा चाहिन्छ है भनिसकेपछि उहाँकै सहकार्यमा उहाँले पनि प्रमुख भूमिका खेलिदिनु भएको छ हामीलाई दिए होइन अनि त्यसपछि ऊर्जा सचिवज्यू अहिलेको ऊर्जा सचिवज्यू उहाँको प्रमुख भूमिका छ अनि उहाँहरूले खेलिदिएपछि के गर्नुभयो होइन अब त 1 वर्षसम्म सुन्दर यातायातले न्यूनतम सवारी साधनकै चार्ज तिरेपछि होइन अब यसलाई त त्यो गर्नुपर्छ भनेर 3 महिना असारकै भन्नुपर्छ बल्ल दर रेट कायम भयो अब यो दर रेट कायम भएको भने त्यो चाहिँ हामीले सरकारबाट पाएको सुविधा भनौँ अनि हामीले त 1 वर्ष त त्यो सुविधा नलिकेन भने त हामीले सरकारलाई घचघचाउने काम गऱ्यौँ त आफ्नो गोजीबाट पैसा तिरेर हाम्रो सञ्चालक समितिकोबाट पैसा तिरेर पनि त हामीले सरकारलाई त घचघचायौँ नि अनि 17.5% ट्याक्स तिरेर पनि त हामीले सरकारलाई घटायौँ नि त होला त्यही 17.5% भएको ठाउँमा अहिले 13.5% भयो केही पर्सेन्ट घट्यो तर त्यो त हामीले नगरेको होइन कि सरकारलाई पहिला सुरु हामीले गरेर देखायौँ हामीले यसरी गरेर देखाउन सक्छौँ तपाईँहरूले पनि हामीलाई यसमा हमा ह हैँसेमा हैँसे थपिदिनुहोस् न भनेर मात्र हामीले आग्रह गरेका हौँ कि पहिला हामीले नगरिकन कहिले पनि सरकारलाई भनेको छौँ क्षेत्रले नि चार्जिङ स्टेसनको अवधारणा उहाँ हुनुहुन्छ चार्जिङ स्टेसन यस्तो हुनुपर्छ भन्ने अवधारणा न विद्युत प्राधिकरणलाई थाहा थियो न नेपाल सरकारलाई थाहा थियो न सरकारवाला कुनै पनि निकायलाई चार्जिङ स्टेसन यसरी बनाएर सुरक्षित मापदण्डहरू पनि राख्नुपर्छ भन्ने कुरो त्योसम्म थिएन र हामीले नबनाएसम्म कसैले बनाएको पनि थिएन हामीले 23 गते भदौ 7 गते उद्घाटन गरियो ऊर्जा सचिवजीको हातबाट उद्घाटन गरेपछि बल्ल चार्जिङ स्टेसनको सुरक्षा मापदण्ड यस्तो हुन्छ त्यो भनेर पहिले त हामीले गरेर देखाएको छौँ हजुर मैले यही प्रश्न फेरि पनि सागर सरसँग प्रश्न सोध्न चाहेँ जसरी थापा सरले भनिराख्नु भएको छ चार्जिङ स्टेसन कस्तो बनाउने भन्ने कुरा यो विद्युत प्राधिकरणसँग खाका छ कि छैन जसरी अहिले पछिल्लो समय 50 वटा बनाउने पनि भनेर भनिएको छ यसको के भइरहेछ यस्तो छ है यसमा म तपाईँलाई भन्छु चार्जिङ स्टेसन इटसेल्फ कस्तो भने हामीले जस्तै चार्जरको प्रोटोकल्सहरू हुन्छ नि गाडीहरू कसरी कहाँ कहाँ उत्पादन भयो जस्तै युरोपियनहरू जुन गाडीहरू बने तिनीहरू चाहिँ एउटा सिसिएस आफ्नो प्रोटोकलमा गए जापानमा च्याडोमा सुरु भयो अब चाइनामा चाहिँ जिबिटी प्रोटोकल्सहरू सुरु भयो त्यसपछि गएर अब सानसानो कारहरू एसी उसमा चल्छ एसी करेन्टहरू अथवा एसी चार्जरले चल्छ त्यसपछि बाइकको चार्जरहरू हुन्छ त्यसपछि गएर चाहिँ नि बाइकको चार्जरहरू हुन्छ त्यसै गरी अनि हजुरको इलेक्ट्रिक रिक्साहरूको चार्जर हुन्छ होइन अब यो सबैलाई चाहिँ भेसरले भनिरहेको दुईवटा कुराहरू चाहिँ म यसमा चाहिँ चार्जरको कुरा गर्नु अनि यसमा पनि कस्तो भने सरकारले त दियो तर भेसरले अलिकति पाउनु भएको छ नि टिओडीमिटर राख्नु भएको छ टिओडीमिटरको चाहिँ रेट हजुरलाई कम छ होइन तर यो खासमा चाहिँ यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यदि मेरो कार छ म घरमा गएर चार्ज गर्छु भने पनि मैले पनि पाउनु पऱ्यो नि त हो कि होइन त्यो त्यति बेला किन तपाईँहरूलाई समस्या पऱ्यो भने त्यति बेला चाहिँ ग्रिड रेस्पोन्सिभ चिजहरू भएन
होइन त्यो नहुँदाखेरि तपाईँको घरमा ट्युटी राख्नु पऱ्यो, गएर त्यो हेर्नु पऱ्यो, फेरि हजुरले चार्ज गर्नु पऱ्यो। अझ रातिमा त हामीले चाहिँ नि तपाईँको रातिमा जति बेला चाहिँ अफिक टाइम छ त्यो टाइममा त हामीले निकै नै सस्तो मूल्यमा चाहिँ हामीले राखिरहेका छौँ। त्यो सुविधा चाहिँ नि हरेक कार ओनरले, हरेक चाहिँ बस ओनरले र इभन म त भन्छु हरेक बाइक ओनरले नै पाउनुपर्छ। त्यो आधारमा हामीले के डेभलप गऱ्यौँ भने हामीले अहिले चार्जिङ स्टेसनको जुन 50 फास्ट चार्जिङ स्टेसन भनिरहेका छौँ त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ गरिरहेको के हो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ चार्जिङ प्रोटोकल बनाएको हामीले यस्तै तपाईँको जस्तै एउटा ठुलो रुम बनाउँदैछौँ होइन। त्यो रुम चाहिँ टोटल देशभरिको चार्जरहरूको कन्ट्रोल रुम हो र यो रुमबाट चाहिँ हामीले हरेक इन्डिभिजुअल घरमा भएको सानो चार्जर हुन्छ नि त्यसलाई पनि हामीले कन्ट्रोल गर्दैछौँ र त्यसले तिरेको पैसा पनि चाहिँ नि हामीले दिएको रेटमा जस्तो उहाँहरूले जुन सुविधा पाउनु भएको छ नि त्यो रेटमा चाहिँ उहाँहरूले सानो चार्जरहरूले इभन ई रिक्साहरूले होइन र यी तिनीहरूले पनि पाउन सकौँ भनेर एउटा ओपन चार्जिङ पोइन्ट प्रोटोकल हुन्छ त्यो सहितको हामीले एउटा ठुलो चाहिँ नि एउटा सर्भर सेटअप गरेका छौँ र त्यसमा यो सफ्टवेयर बस्छ। हजुरले चाहिँ क्युआर कोड अथवा अरू हिसाबले चाहिँ तपाईँले अथवा मोबाइलबाट पेमेन्ट गर्न पाउनुभयो। यसरी चाहिँ हामी पहिला के गर्दैछौँ भने यो समग्र सफ्टवेयरको पार्टहरू डेभलप गर्दैछौँ। यो 50 चार्जर अपार्ट यो यसलाई एकछिन छुट्टै राखिदिउँ न। हामीले गरेको के हो भन्दाखेरि यसलाई चाहिँ नि सिस्टमेटिक बनाउनु खोजेको अथवा यसमा चाहिँ नि हरेक चार्जरहरूले चाहिँ नि पैसा चाहिँ अनलाइन तिर्न सकुन् पहिला यो मेथड बनाएको। अहिले हामीले जुन टेन्डर गरिरहेको छौँ यो नट ओन्ली द 50 चार्जर सिधिहाल्यो त्यसमा चाहिँ हजुरले के भन्नु भने अब चार्जरको आउँदा बित्तिकै सो मेनी टाइप्स अफ चार्जर जस्तै अब भेसरको म हेर्छु एउटा 120 किलोवाटसम्मको चार्जर हाल्नु भएको छ उहाँहरूले जियो सब यो खालको फास्ट चार्जरमा उहाँहरू आउनुभयो। त्यसपछि दिगोहरू आइरहेछ होइन उहाँ अनि त्यसमा चाहिँ त्यो बसहरू चाहिँ फास्ट चार्ज हुनु पऱ्यो त्योभन्दा अगाडि बिवाइडीले यहाँ ल्याएर राख्यो। त्यसपछि चाहिँ गयो कारको कुरा भयो त्योभन्दा अलिक कम साइज हुने भयो 30 किलोवाटको पनि चार्जर इन्स्टल गर्नुभएको छ मैले गएर हेरेको थिएँ उहाँहरूको। त्यसपछि बाइकहरूको चार्जर भयो यो सबै चिजहरूलाई चाहिँ नि हामीले मिल्ने गरी अहिलेको हामीले जुन चार्जिङ स्टेसनको अवधारणा डेभलप गरेका छौँ त्यसमा 50% जति चाहिँ नि जुन चाइना म्यानुफ्याक्चरिङको कारहरू गाडीहरू हुन्छ नि जस्तो भेसरहरूले ल्याउनु भएको अथवा तपाईँको बिवाडीले ल्याउँदैछ अथवा अन्य यिनीहरूले ल्याउँदैछ त्यो चाहिँ हाम्रो चाहिँ प्रोटोकल जिबिटी प्रोटोकलको छ जुन चाहिँ नि यी सबै अहिले तपाईँले देख्नुभएको बसहरू जान्छ। त्यसपछि गएर चाहिँ नि अरू आधा चाहिँ नि तपाईँको सिसिएस जुन युरोपियन र अन्य ब्रान्ड को लागि चाहिँ मैले गरी हामीले लिएको छौँ। त्यो आधारमा चाहिँ हाम्रो यो चार्जरले तपाईँको सानो कार चार्ज गर्नु पनि मिल्छ र ठुलो बसहरू पनि 120 जुन किलोवाट उहाँहरूको छ त्यो उसमा पनि चार्ज गर्न मिल्छ। यो हिसाबले समग्रतामा हामीले के गर्छौँ भने ओभरअलमा एउटा सानो बाइकदेखि तपाईँको चाहिँ ठुलो बससम्म पनि सोल्युसन होस् भन्ने अवधारणामा हामीले यो डेभलप गरेको। हजुर मैले फेरि पनि भेषबहादुर सरसँग नै प्रश्न सोध्न चाहेँ। जसरी विद्युतीय सवारी साधनको दिगो विकास र विस्तारको लागि उहाँहरूले चार्जिङ स्टेसन आवश्यकता हो भनेर अहिले बनाइराख्नु भएको छ, यो शुल्क तिर्दाखेरि चाहिँ यहाँहरूलाई केही प्रब्लम छ कि छैन, कस्तो छ? शुल्कमा अलिकति छुट दिए हुन्थ्यो भन्ने पनि अहिलेको शुल्क तिर्दै गरेकोमा त अब यति नै छुट माग्नु नै पर्दैन। किन पर्दैन भने हामीले पनि आफ्नो फेरि विद्युत प्राधिकरणले अफिस सञ्चालन गर्न पनि पाटो छ उहाँहरूले अहिलेको लागि चाहिँ तत्काल मागिहाल्नु पर्ने परिस्थिति छैन। किन छैन भने हिजोसम्म हामीले 12 रुपियाँ तिर्थ्यौँ भने अब त 5 रुपियाँमा त झरेका छौँ नि त। माग्ने भन्दा धेरै नै मागेर पनि हुँदैन, किन भन्दा कसैको अफिस सञ्चालन गर्नुपर्छ, केही सञ्चालन गर्नु पर्ला, त्यहाँ हाइटोहरूलाई रकम भुक्तानी गर्नुपर्ने पाटो पनि होला उहाँहरूको होइन। अहिले 5 रुपियाँमा आएको पनि हामीलाई ठुलो नै सहुलियत भन्नुपर्छ। पहिला 12 रुपियाँ 30 पैसासम्म पर्ने पर युनिट अहिले झरेर 5 रुपियाँ आउनु त एउटा सरकार विद्युत प्राधिकरण दिएको सहुलियत भन्नुपर्छ। अब त्यसलाई नै अहिले कम गरेर जाने भन्ने परिस्थिति नै होला, भोलि पर्सि अवश्य विद्युत महसुस विद्युत बढ्दै गएपछि त्यो घट्दै जाला आफ्नो ठाउँमा छ। अहिलेको सम्मलाई चाहिँ हामीलाई यसमा चाहिँ दर रेटको विषयमा चाहिँ अब चाहिँ कुरा उठाइरहनु पर्ने अवस्था नहोला जस्तो लाग्छ। तर यो कायम भइरहेमा अब यहाँ सुनिन आएको छ अहिले त के हो भने खोलाको बाब घट्दै गएको छ, यस्तो गएको छ, त्यस्तो गएको छ, फेरि लोड सेटिङको झल्झल्ती आयो भने त विद्युतीय सवारी साधन त त्यस्ता शब्दहरूले गर्दा अब 2 वर्ष एउटा शब्दले विद्युत प्राधिकरणले एउटा शब्द बोलिदियो भने विद्युतीय सवारी साधनलाई 3 महिना ब्याक हुन्छ। त्यस्ता शब्दहरू चाहिँ विद्युत प्राधिकरणले बोल्दिन हुन्न, किन हुन्न भने विद्युत प्राधिकरणले बाइचान्स खोलामा बाब होला, भटेकोसी होला, अथवा त्रिशुली होला, एबिसी कहीँको होला, यस्तो छ, हामीले प्रभाव गर्न सक्दैनौँ भने त्यो एरियामा जसरी विद्युत सवारी साधन किनेका हुन्छन् नि उहाँहरू हस्किनुहुन्छ। किन हस्किनुहुन्छ भने भोलि लाइन भएन भने त मैले यत्रो खर्च गरेर किनेको गाडीमा चार्जै भएन भने त मैले चलाउनै पाइनँ भने त मैले किन किन्ने गाडी हुनसक्छ? त्यो स्थिति विद्युत प्राधिकरणले गर्न हुँदैन। र चार्जिङ स्टेसनहरूमा पनि अब अहिले हामीले पनि केही समयभित्र राम्रै चार्जिङ स्टेसन बनाउँदैछौँ होइन, पर्सनलै बनाउँदैछौँ। त्यसो पनि सागरजीको
हामीले केही सहयोग लिएका थियौँ त्यो बेलामा पनि, किन यो विद्युत प्राधिकरणले बनाइदिँदैन र यो विषय? अनि यस्तो छ, जस्तै कस्तो हुन्छ नि, उहाँ त प्राइभेट गाडीहरू राख्नुहुन्छ नि, जस्तो उहाँहरूले हामीलाई के सहयोग हुन्छ भने उहाँहरूले रातिमा चार्ज गरिदिनुहुन्छ होइन। रातिमा हाम्रो के हुन्छ भने, अघि खोलाको कुरा गर्नुभयो नि, खोला पानीमा त राति, खोलामा त राति पनि बगिरहेको हुन्छ, अनि हामीले रातिमा चाहिँ बिजुली निकाल्छौँ, त्यो भएपछि कन्जम्सन केमा गर्ने होइन? रातिमा चाहिँ सबै चिजहरू चलेको हुँदैन भने रातिमा उहाँहरूले बस चार्ज गरिदिनु भयो भने हामीलाई सिस्टम ब्यालेन्स गर्न नै सजिलो भयो कि, खोलाको पानी खेर फाल्नुपर्ने पनि भएन, भन्नाले सिस्टम स्टेबिलिटीको कुरा आयो। त्यस कारण पनि हामी यो कार्य त विद्युत प्राधिकरण आफैले पनि त गर्न सक्छ होइन। त्यही त मैले त्यो भने, अब जस्तै के भने, हामीले चार्जर कहाँ राख्नु पऱ्यो भने उहाँको बस जहाँ पार्किङ छ त्यहाँ चार्जर हुनु पऱ्यो, जहाँ पनि त्यही भएर त भएन नि त। जस्तो उहाँले जहाँ पार्किङ गर्नुहुन्छ त्यहाँ चार्जर हुनु पऱ्यो। हामीले गर्ने चाहिँ पब्लिक ठाउँमा हो, जस्तै व्यस्तहरू यहाँबाट गाडी चलाएर चाहिँ पोखरा जानुभयो भने मुगलिनमा होइन, मुगलिनमा अथवा त्यस्तो ठाउँहरूमा चाहिँ हामीले राखिदिन्छौँ, अथवा यहाँबाट बनेपा जानुभयो भने इन बिट्विन त्योहरूमा हामीले हुने भयो। जो जुन घरमा चार्ज गर्नुहुन्छ उहाँले, त्यो चाहिँ तपाईँको राति चार्ज गर्नुहुन्छ जहाँ पार्किङ हुन्छ, दिउँसो त चल्नै पऱ्यो गाडी, रातिमा हो नि त चार्ज गर्ने भने, त्यति बेला चाहिँ जहाँ पार्किङ हुन्छ त्यहाँ चाहिँ चार्जर हुने अवधारणा हो होइन। अनि दोस्रो कुरा म हजुरलाई भन्छु, इट्स चार्जर इट्स सेल्फ एनएको बिजनेस चाहिँ होइन। फेरि हामीले के भने, प्राइभेट इन्टिटीहरूलाई स्वागत गर्ने हो, उहाँहरू जस्तोलाई ल चार्जर बनाउनुहोस् अथवा अरू गर्नुहोस् भनेर, हामीले चाहिँ रेगुलेटिङ काम चाहिँ, हामीले बिजुली पुर्याइदिने काम चाहिँ हाम्रो हो। इट्स सेल्फ एज अ तपाईँको डिस्ट्रिब्युसन कम्पनी, हाम्रो काम चाहिँ नि तपाईँको चार्जर बिजुली पुर्याउने भन्नुभयो होइन। एउटा कुरा भन्नु पऱ्यो, मैले हिजो मात्र नै आज चार दिन अगाडि विद्युत प्राधिकरणलाई मैले नै महसुस नै तिरेर आएको छु, तपाईँले भन्नु चार्जिङ स्टेसन पुर्याउने भनेर। हामीले अर्को पनि एउटा स्मार्ट चार्जिङ स्टेसन बनाऊ भनेर तपाईँलाई भन्नुपर्छ, नक्साल एक्सचेन्ज अन्तर्गत एउटा लाइन जोडेका छौँ हामीले, लाइन नै हामीले पावर गरेर जोड्दा पनि हाम्रा विद्युत प्राधिकरणले 21 दिनमा बल्ल विद्युत जोडिदिएको छ। त्यो पनि विद्युत नजोडिसकेपछि अहिलेको कार्यकारीलाई फोन गरेर तपाईँले के चार्जिङ स्टेसनमा विद्युत नजोडिदिने हो कि तपाईँहरूको चार्जिङ स्टेसन आइसकेपछि मात्र विद्युत दिने हो भनेर भनिसकेपछि, त्यो बेलामा सागरजी त आउट भ्याली हुनुहुन्थ्यो, उहाँसित पनि एकचोटि कुरा भएको थियो, म आउट भ्याली छु भनेपछि अब आउट भ्याली त आफ्नो पर्सनल्ली पनि हुन सकिन्छ भने, त्यो उहाँतिर गएन। तत्काल हामीले त्यो गरिसकेर पनि हामीले विद्युत पाएनौँ, अहिले जोड्नु पर्दा अहिले बल्ल बल्ल त्यो पनि एउटा विद्युत लाइन जोड्न महाप्रबन्धक जानुपर्छ, महाप्रबन्धकबाट फोन गराउनुपर्छ, त्यो पनि एकचोटि फोनले हुँदैन, त्यसपछि त्यहाँ नाटक रचिन्छ, प्राविधिक छैन भनिन्छ, कहिले के छैन भनेर नाटक रचिन्छ। अब उहाँले भन्नुभयो विद्युत प्राधिकरणले हाम्रो चार्जिङ स्टेसन सञ्चालन गर्ने त छैन, हामीले सबै यो प्रमोसनको लागि यातायातलाई कर्मीहरूलाई नै राम्रो होस्, व्यवसायीलाई नै राम्रो होस् र सेवा गर्नेलाई राम्रो होस् भन्ने उहाँहरूको एउटा कुरा चाहिँ मैले बुझिनँ कि, अब यसमा पाटोमा नपर्ला होइन। यस्तो छ, यस्तो कस्तो भने, जस्तै कति छ भने उहाँहरूले चाहिँ माग्नु भयो होइन, यो सम्बन्धित डिसिएसहरूले हेर्छ यो पार्ट चाहिँ, जस्तो उहाँले माग्नु भयो, जस्तै मेरो विभाग अन्तर्गतको काम चाहिँ यो होइन, यो चाहिँ उहाँले नक्साल माग्नु भयो भने सम्बन्धित वितरण केन्द्रले चाहिँ दिने हो। अब मेरो विचारमा चाहिँ 21 दिन किन लाग्यो, तर तपाईँले गएर मागिसकेपछि यति दिनभित्र दिनै पर्ने चाहिँ प्रोटोकल छ कि, त्योहरू दिनुपर्ने छ। अब यो विषयमा म नजानेको कुरा चाहिँ मैले हजुरलाई चाहिँ भन्दिनँ, तर यदि लिङ्गरिङ भएको भयो भने गल्ती भयो, सीमा कटेको लिङ्गरिङ भयो भने त्यो चाहिँ गल्ती, अवस्थालाई मेकअप गर्नको लागि हामीलाई एउटा कुरा के तिर फेरि समस्या परेर आयो भने, हामीले पटक पटक विद्युत प्राधिकरणलाई भनेको छ, तपाईँहरूको हामी रातिको समय मात्र विद्युत युज गर्छौँ, दिउँसो गर्दैनौँ। एउटा विद्युतीय सवारी साधन भनेको त यस्तो हो कि, ब्लड उसले पावर ब्याङ्कको काम गर्छ, राति दिनभरि उसले खेर जाने, रातभरि खेर जाने बत्तीलाई आफ्नोमा चार्ज गरेर दिनभरि चल्छ, त्यो पावर ब्याङ्कको काम हो नि त। त्यो पावर ब्याङ्कको काम गर्दा पनि तपाईँले सदुपयोग गरिदिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ के हुनुहुन्छ भने, विद्युत प्राधिकरण अहिलेसम्म पनि हामीले चार्जिङ स्टेसन ल्याइसकेपछि मात्र खुला नीतिमा यस्ता कार्यले गर्दाखेरि चाहिँ निजी क्षेत्र हतोत्साहित हुन्छ, त्यो त स्वाभाविकै हुन्छ, अरूले खोल्न पनि सक्दैन। तपाईँलाई भन्नुपर्छ, लक्ष्मी यातायातले 2 माइक्रो बस काठमाडौँ रामेछाप चलाउनु भएको थियो, उहाँहरूले तपाईँहरूको विद्युत प्राधिकरणको कारणले गर्दा उहाँले चार्जिङ स्टेसनमा विद्युत जडान गर्न सक्नु भएन। कुन ठाउँमा? यो धुम्मा राईमा, के अरे, उहाँको बालाजुमा नसकेपछि हिजोदेखि उहाँहरूलाई, किन भन्दा हामीले विद्युतीय सवारी साधन चलाउनु पर्छ, विद्युत प्राधिकरणको मुख ताकेर हुँदैन, नेपाल सरकारको मुख ताकेर हुँदैन, तपाईँहरूको गाडी ल्याउनुहोस् भन्दै सरकारले दर दिए पनि नदिए पनि तपाईँहरूलाई हामी एउटा केही राखेर त्यो अनुसार हामीलाई पैसा दिनुहोस् होइन, मिटर नउठेको बिल दिनुहोस्, तपाईँहरूको गाडी चार्ज गरेर चलाउनुहोस् भनेपछि उहाँहरू पनि हामीसँग सहकार्य गरेर, तपाईँले भन्नुभयो विद्युतीय सवारी साधनमा चाहिँ हामीले प्रसारण गराएको छौँ, विद्युत प्राधिकरणले सहयोग गराएको छ। यो त एउटा कुरो के हो भने, त्यहाँ गएर जो जसले भन्यो उसको अवश्य भएको छ,
होइन भने कसैले भएको छैन र लक्ष्मी यातायात पनि अहिले सुन्दर यातायातसित उनीहरूले चाहिँ हामी कहाँ चार्जिङ स्टेसन राख्दैछौँ हामीले चाहिँ ग्राहक दिए भनेर चाहिँ हामी कहाँ आएर नभएको हो र तपाईँहरू कहाँ जानुभयो उहाँहरू दुईचोटि हामीलाई थ्री फेज लाइन चाहिन्छ भनेर हजुर त्यसपछि तपाईँहरूको भूमिका के भयो विद्युत प्राधिकरणको भूमिका चाहिँ विभिन्न सामानहरू रचियो हो त्यसमा सुरक्षा सामानहरू पनि चाहिन्छ नचाहिने भन्ने कुरो होइन सुरक्षा सामानहरू पनि चाहिन्छ हजुरले भन्नुभयो अहिले भर्खरै के अरे हामीले अन्त विद्युत प्राधिकरणभित्र पनि चार्जिङ स्टेसन छ त्यो मैले किन प्रश्न गर्नु पऱ्यो यहाँहरूलाई पनि थाहा छ त्यो चार्जिङ स्टेसन र होम चार्जिङ स्टेसन के हो भन्ने कुरो विद्युत प्राधिकरणले फाइनल गर्नु पऱ्यो कि आजको समयमा आएर पहिला सुरु होम चार्जिङ केलाई भनिन्छ चार्जिङ स्टेसन केलाई भनिन्छ त्यो कुरो नै अहिलेसम्म भेरिफाई गर्न सकेको छैन अनि लक्ष्मी यातायात पनि हाम्रोमा आएर चार्ज गर्नुभएको छ हामी उहाँलाई स्वागत होइन मैले यसमा चाहिँ क्लियर गरौँ है जेनरली अहिलेसम्म जुन एउटा उहाँले 120 किलोवाटको चार्जर राख्नुभएको त्यो बाहेक चाहिँ अहिले भइरहेका चार्जरहरू भनेको चाहिँ नि उहाँले भने जस्तो होम चार्जर भन्छ नि इन्डिभिजुअल गाडीकै लागि म तपाईँलाई कम्प्लिट गर्छु होइन दोस्रो कुरो उहाँलाई म के जवाफ दिनुपर्छ भने मलाई चाहिँ बिजुली चाहियो भनेर ग्राहक माग्न जाँदाखेरि तपाईँको चाहिँ नि तपाईँको विद्युत प्राधिकरणको तर्फबाट चाहिँ यो चार्जिङ स्टेसनै के हो भन्ने कुरामा चाहिँ अझै जस्तै मेरो पार्ट त फरक भयो यो वितरणको पार्टहरू चाहिँ मलाई थाहा छैन होइन म त्यो सम्बन्धित कर्मचारी होइन म र पनि तपाईँको यो चार्जर चाहिँ कसरी चार्जिङ चाहिँ दिने लामो समय उहाँहरू त्यो बानी सक्यो उहाँहरूले चाहिँ त्यो चाबेलको लिँदा पनि एउटा चाहिँ नि यो चार्जरलाई कुन रेटमा दिने कसरी दिने जस्तै यो मैले अघि तपाईँले भने नि यसको चाहिँ सर्भरको सेटअप नहुँदासम्म यो प्रब्लम आइरहेको छ कि जस्तै अब त्यहाँ चाहिँ उहाँहरूलाई अब कसरी बिलिङ गर्ने त हामीले के गरेको छ नि हिउँदको फरक छ अनि रातिको फरक छ होइन टिओडी टाइपको त्योहरू छ होइन त्यस कारण चाहिँ म त भर्खरै एउटा कार लगाएर म चार्ज गर्छु म 200 युनिट चार्ज गर्छु भर्खरै पैसा तिरेर हिँड्छु भन्ने खालको ग्राहकहरू आयो भने जस्तै उहाँको चार्जर भयो लक्ष्मी ब्याङ्कको उहाँले भन्नुभएको नि त्यो आएर चार्ज गर्यो उहाँले कसरी बिल गर्ने उसलाई त्यस कारण चाहिँ यो जबसम्म चाहिँ हामीले त्यो सर्भर सेटअपको जुन मैले भनिरहेको छु नि तपाईँको चाहिँ जुन क्लाउडमा सिस्टम बस्छ तपाईँले गएर स्क्यान गर्नुहुन्छ तपाईँ जानुभयो तपाईँले बुक गर्नुभयो यति मध्ये फलान ठाउँको चार्जर बुक गर्नुभयो त्यहाँ गएर चार्ज गर्नु गरेपछि मानौ तपाईँ 200 युनिट चार्ज गर्नुभयो भने त्यो तपाईँले बुक गर्नुभयो त्यो बराबरको पैसा मैले समातिराख्छु छु तपाईँले 150 युनिटमा चाहिँ तपाईँले झिक्नुभयो भने 50 युनिटको पैसा तपाईँले फिर्ता जानुभयो भने त्यो हुँदाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ सहजीकरण भयो चार्जरको पार्टमा अब त्यो चाहिँ सेटअप चाहिँ नहुँदासम्म भनौँ न अझै अब हामीले एक वर्षभित्र यो काम सक्ने भनेको छ त्यो गर्दा चाहिँ यो खालको हिन्डरेन्स चाहिँ आएको जस्तो लाग्छ र यो कुरा चाहिँ जसरी अघि भेषबहादुर सरले पनि उठाइरहनु भएको अवस्था थियो जसरी विद्युत प्राधिकरणबाट निर्मित भएको चार्जर चार्ज स्टेसनबाट उहाँले चार्ज गर्नुभयो होइन अब घरमा गएर कहीँ गरेर गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त्यो अब यसमा चाहिँ यस्तो हुन्छ यो हामीले गरेको चाहिँ पब्लिक ठाउँमा राख्ने हामीले चाहिँ इन्डिभिजुअलहरूलाई दिन मिल्दैन अहिले विद्युत प्राधिकरणका भएका संरचनाहरू देशभरिको यो चाहिँ 50 चार्जिङ स्टेसन अघि उहाँले भन्नुभयो यो 50 चार्जिङ चार्जिङ स्टेसन भनेको चाहिँ इट्सेल्फ किन बिग स्ट्रक्चर है यो सम्झनुहोस् एउटा घरमा लगेर तपाईँले यहाँ ठाउँ ठाउँहरूमा सानो सानो ठाउँमा राखिँदैछ यो चाहिँ हामीले गण्डकी प्रदेशमा 13 चाहिँ गण्डकी प्रदेशमा उपत्यकाभित्र 7 छ होइन त्यसपछि 1 प्रदेशमा 7 छ 2 प्रदेशमा पनि 5 छ कि 7 त्यस्तै छ होइन यति पर्याप्त छन् होइन त्यस होइन पर्याप्त होइन अहिले त के छ भन्दाखेरि हामीले यो गरेर के भन्दाखेरि मान्छेलाई चाहिँ चार्जर छ गाडी किन्यो भने चार्ज गर्न सकिन्छ भन्ने एउटा माहौल बनाउनु मात्रै हो जस्तै अब भर्खरै त काठमाडौँमा गाडीहरू एभाइलेबल होला होइन सुर्खेतमा पनि हामीले चार्जर राखिरहेको छौँ इट्स मिन्स त्यहाँ चाहिँ टन्नै कारहरू छ त्यहाँ गएर चार्ज होला भन्ने चाहिँ होइन कि यो भनेर चाहिँ हामीले के भने ल तिमी जाऊ हामी सँगै छौँ चार्जर त्यहाँ छ तिमी किनेर चलाऊ भन्ने हिसाबमा चाहिँ एउटा प्रमोसनको हिसाबले चाहिँ हामीले चाहिँ एज अ रेगुलेटिङ इन्टिटीको रूपमा हामी यस बसिरहेछौँ कि अब यो पर्याप्त भने अब अहिलेको हिसाबले चाहिँ ठिकै हो यसपछि हामी साना कमर्सियल बिल्डिङहरूलाई टार्गेट गरिरहेछौँ त्यसपछि होम चार्जरलाई पनि जस्तै अब अहिले त घरमै गएर चार्ज गर्नुभयो भने पनि 12 तिर्नु पऱ्यो भने अब त्यो घरमै गएर तपाईँले चार्ज गरेपछि हामीले यस्तो ग्राहक तपाईँले बनाउने जसले गर्दाखेरि अहिले उहाँले 5 समथिङ पाइरहनु भएको छ त्यो सुविधा घरकोले नि पाओस् अनि त्यो हिसाबमा चाहिँ हामीले प्रिपेरेसन गरिरहेछौँ कि अहिले हाम्रो तर्फबाट अनि मेरो उहाँकोमा चाहिँ एउटा जोड्न चाहिँ कस्तो चाहियो भने के विद्युत प्राधिकरणले चार्जिङ स्टेसन राखेपछि मात्र अहिले राख्न पाउने हो र एउटा खुला बजार भनेको त त्यो होइन होला नि त कि विद्युत प्राधिकरणले भन्नु पऱ्यो म चार्जिङ स्टेसन राखेर विद्युत बेच्छु त्यसपछि मात्र अरूलाई दर रेट दिन्छु भनेर स्पष्ट रूपमा भन्नु पऱ्यो विद्युत प्राधिकरणले यस्तो मैले तपाईँलाई सोधेँ यसको दर रेट गर्ने यो रेगुलेटिङ गर्ने चाहिँ विद्युत प्राधिकरण होइन क्या यसको बिजुलीको प्राइस हामीले भन्यो तपाईँको इलेक्ट्रिसिटी ट्यारिफ कमिसन छ उसले भनेको चिज हो विद्युत निर्धारण आयोगले अस्ति एउटा के निर्णय गरेको छ भने सुन्नुहोस् है 4.80 रुपियाँ पर युनिट लाग्ने त्यसपछि 20 थप पैसा लिन सकिने भनेर एउटा निर्धारण आएको 20% थप गरेर लिन सकिने भनेर एउटा आएको छ होइन
त्यो आउँदा झन्झनै भर्यो भने त्यो 6 रुपियाँको हारहारी पर्ला पर युनिट त्यो ठिकै छ तर उहाँहरूको एउटा कुरा चाहिँ मैले के बुझेको छुइनँ भने विद्युत प्राधिकरणले आफूले जो उहाँले भन्नुभयो हामी देशव्यापीको एउटै सर्भर राखेर गर्छौँ भनेर यो सर्भर हामीले विद्युत प्राधिकरणले चार्जिङ स्टेसनबाट विद्युत बेच्न सुरु गरेको हो कि त्यो पनि हुन्छ एउटा कुरो किन भन्दा अन्त विदेशतिर चाहिँ मैले विद्युत प्राधिक त्यो त ठुलो कम्पनीले विद्युतलाई त्यो गरेको चाहिँ देख्दिनँ हाम्रो चाहिँ के छ भने सकेसम्म त्यो गर्ने अब उहाँले भन्नुभयो गण्डकी प्रदेशमा 13 गण्डकी प्रदेशमा अहिले बागमती प्रदेशमा काठमाडौँ उपत्यकामा 7 होइन जहाँ काठमाडौँ उहाँले विद्युत प्राधिकरणको हाम्रो हामी चाहिँ एउटा कुरा के भन्छौँ भने यस्तो कुरामा चाहिँ यसरी एउटा विद्युत प्राधिकरणको अफिसभित्र अहिले विद्युत प्राधिकरणको अफिस भने 20% अफिस घरको भाडामा अर्का घरको भाडा लिएर बसेका अफिसहरू पनि छन् विद्युत प्राधिकरणका तपाईँले उदाहरणको लागि नक्सा एक्सचेन्ज हेर्नुहोस् अर्का घरको भाडामा लिएर बसेको छ 4 कोठा लिएर बसेको सुन विभिन्न ठाउँमा त्यो अवस्था छ तपाईँको विद्युत प्राधिकरणको अफिसभित्र ढोका खोलेर गएर कसले गाडी चार्ज गर्न पाउँछ कसले त भनेको छ फेरि तपाईँहरूको भएन कि ठाउँ तोक्नु पर्यो अहिले हामीले कुनै पनि टेन्डर प्रकाशित गर्छौँ अथवा मैले घर बनाउँछु भने यो ठाउँमा घर बनाउँछु भन्ने हुन्छ विद्युत प्राधिकरण जस्तो त्यत्रो ठुलो निकायले 50-50 ठाउँमा एडिबीले दिएको पैसामा योजना लिएर आउनु भएको छ उहाँले स्वागत योग्य योजना हो तर यो यो ठाउँमा हामीले चार्जिङ स्टेसन बनाउनलाई अगाडि बढेका छौँ यो ठाउँको छ भन्ने हो भने त त्यसपछि निजी स्तरले पनि तपाईँले यो ठाउँमा बनाउनु भएर चाहिँ यति पर हामी बनाउँछौँ होइन स्पष्ट खाका त चाहियो नक्सा त चाहियो नि हाम्रो यसमा के छ भन्दाखेरि यो चाहिँ तपाईँको एउटा अगाडि बढ्ने स्टेप हो कि यो ठ्याक्कै यो सबै भइसकेको भए तर अहिले त नेपालमा विद्युतीय समस्या चार्जरको अवस्था छ नि त चार्जरको बिजनेसमा चार्जिङ स्टेसनको बिजनेसमा प्राइभेट सेक्टर भर्खरै आइहाल्दैन होइन जस्तो कोही इभन इन्डियामा पनि किन आउँदैन भने इलेक्ट्रिक भेहिकल नै छैन उसले यत्रो इन्भेस्ट गरेर उसले रिटर्न कसरी पाउँछ होइन पाउँदैन नि त त्यस कारण चाहिँ कि चाहिँ 70-80% चाहिँ पैसा खनाइदिनु पऱ्यो सरकारले त्यस कारण चाहिँ नि यसलाई चाहिँ हामीले के फर्स्ट स्टेपमा के भयो भन्दाखेरि बजार चाहिँ सहजीकरण होस् कारहरू आओस् त्यसपछि हामी सधैँ यो बिजुली बेचेर बस्दैनौँ नि यसपछि आउने तपाईँहरू नै हो कि यसपछि आउने भनेको तपाईँहरू नै हो र यसो ठाउँको कुरा चाहिँ हामीले के गरेछ भने जस्तो गण्डकी हाम्रो बागमती प्रदेश छ बागमती प्रदेशले हामीसँग सहकार्य गरिरहेछ कि ठाउँ चाहिँ अरू इन्फ्रास्ट्रक्चर उसले बनाइदिइरहेछ जस्तै चार्जर बस्ने ठाउँमा चार्जरको प्रोटेक्सनको कुरा त्यसपछि त्यो वरिपरि भयो चिया कफी खाने ठाउँहरूको कुरा अरू कुरा चाहिँ सङ्घीय सरकारले बनाइरहेछ होइन अनि हामीले त्यहाँ चाहिँ चार्जर राखिदिइरहेछ अनि तालमेल छ म भन्दैछु हामी के गर्छौँ स्थानीय सरकारसँग जस्तै भरतपुर भयो भरतपुरमा नगरपालिकासँग सहकार्य गरेका छौँ दुई ठाउँ दिएको छ नगरपालिकाले त्यसको अरू इन्फ्रास्ट्रक्चरमा नगरपालिकाले सहयोग गर्ने अनि हामीले गर्ने हामीले त्यो टेन्डर निकाल्दै दाली टेन्डर हेर्नुभयो भने निकाल्दै फलाना ठाउँमा चार्जर राख्ने भनेर लेखेको छ क्या टेन्डरमै यो यो ठाउँमा चार्जर सार्वजनिक गरिदिउँ न त सार्वजनिक गरिदिँदा मिल्यो नि त मिलेन उहाँले लेखेको छ भने एउटा सुन्नुहोस् न लेखेको छ भने म मात्र होइन के म जस्तो अरू पनि व्यवसायीहरू आउन खोजेका छन् भने तिनीहरूलाई पनि पसन्द मिल्छ तपाईँले यो ठाउँमा यो चार्जिङ पोर्ट राख्छौँ भन्ने त अनुमानित तपाईँहरू प्राधिकरणसित त छ त्यो कुरा सार्वजनिक गरिदिने किन प्राधिकरण यस्तो छ गुगल गर्नुहोस् जानुहोस् इलेक्ट्रिक चार्जिङ स्टेसन समथिङ टेन्डर भनेर राख्नुहोस् त्यो डाउनलोड गर्नुहोस् त्यसमा चाहिँ पेज नम्बर मलाई थाहा भएन त्यसमा चाहिँ फलानु ठाउँमा चार्जर भनेर लेखाएको छ हजुर म हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ मैले फेरि पनि थापा सरसँग प्रश्न सोध्न चाहे यहाँ अलिकति कुरा सुन्दाखेरि मलाई अलिकति निजी क्षेत्र पनि कमजोर देखिएको हो कि जस्तो लाग्यो जस्तो सरकारले अनुदान दियो भने सबै चिज गर्न सक्ने तर अनुदान दिएन सपोर्ट गरेन भने निजी क्षेत्र केही पनि गर्न नसक्ने जस्तो पनि देखिएको अवस्था छ निजी क्षेत्रले चाह्यो भने धेरै थोक गर्न सक्ने अवस्था छ तर यही विद्युतीय बसकै कुरामा चार्जिङ स्टेसनकै बारेमा पनि यहाँहरू बिचमा अलिकति छलफल नभएको हो कि भन्ने जस्तो पनि अलिकति देखिएको छ यहाँहरूले विद्युतीय बस भित्राउन सक्नेले चार्जिङ स्टेसन पनि आफै पनि तयार गर्न सक्नुहुन्थ्यो तथापि पनि सरकारको यसमा त संलग्नता त अवश्य नै चाहिएको छ तर यसमा अलिकति निजी क्षेत्रले सरकारकै बढी मुख ताकेको हो कि जस्तो पनि देखिएको छ मैले अहिले पनि हजुरलाई भनिसकेँ हामीले मुख ताकेको भए त्यो बस लिएर आउँदै सरकारलाई छुट माग्थ्यौँ होला चार्जिङ स्टेसन चलाउँदा नै सरकारलाई सुविधा माग्थ्यौँ होला मागेनौँ नि निजी स्तरले पनि त निजी स्तर पनि यस्ता निजी व्यवसायहरूले पनि आफूले घर जग्गा झिटोमा राखेर ब्याङ्कबाट लोन लिएर व्यवसाय गरेका हुन्छन् सरकारले जस्तो अनुदानमा रकम लिएर परामर्शदातामा करोडौँ रुपियाँ खर्च गरेर आएको हुँदैन हामी आफ्नो सीमित पैसाकोबाट सञ्चालित हुन्छौँ तपाईँले भनेको कुरामा किन त्यो भने त हामीले पहिले पनि त निजी स्तरले नै
भन्नुपर्छ। सुन्दर यातायातले विद्युतीय बस नल्याउँदासम्म ल्याएर आधा दुई वर्ष अवधिसम्म चलाउँदासम्म पनि सरकारबाट हामीले के सुविधा लियौँ? अहिलेसम्म तपाईँलाई भन्छु, तिन महिना अगाडि विद्युत प्राधिकरण दर रेट तोकिदिएको छ, त्यो बाहेक नेपाल सरकारले सुन्दर यातायातलाई सिङ्कोसम्म भाँचेको छैन। ल, उहाँहरू हुनुहुन्छ, कुनै पनि नेपाल सरकारको सरकारवालाले यो सुनिरहनु भएको छ भने, कुनै दिन हामीलाई एउटा सिङ्का भाँचेको र एक रुपियाँ सहयोग गरेको र एक रुपियाँ अनुदानको प्रोसेस अगाडि बढाएको छ भने त्यो कुरा खुलाइदिनुहोस्, हामी त्यो दिन प्रतिबद्धता गर्छौँ। त्यति 0% सरकार हुँदा पनि त निजी स्तरले त अगाडि पाइला चालेको छ नि त। अब विद्युत प्राधिकरणले 60 करोड रुपियाँको योजना आउँछ, अहिलेसम्म भन्नुपर्दा विद्युतीय सवारी साधनमा चार्जिङ स्टेसनमा यसरी अवधारणा जाउँ भनेर उहीँ हुनुहुन्छ, हामीलाई एक दिन पनि बोलाएर सोधिदिएको पनि छैन र हामीसित सरसल्लाह भएको पनि छैन। एउटो कुरो सरसल्लाह हुनुपर्छ भन्ने छैन, विद्युत प्राधिकरण आफ्नो निकाय हो, सरकारी निकाय हो, उसले जे पनि गर्न सक्छ। तर तपाईँले ल्याएर चलाइरहनु भएको छ, यस्तो गरिरहनु भएको छ, ए तपाईँहरूको सरसल्लाह के हो एकचोटि बताइदिनुहोस् न भने त एउटा कहीँको एउटा अन्जान मान्छेले पनि सोधिन्छ क्या। तर विद्युत प्राधिकरण चार्जिङ स्टेसनको विषयमा हामीलाई एक दिन कुनै पनि ठाउँमा सागरजी हुनुहुन्छ, उहाँसित व्यक्तिगत हाम्रो कुरा हुन्थ्यो, यसरी भएको छ यस्तो भएको छ भन्नु, तर उहाँलाई पनि यो हुन्छ, उहाँले कुनै पनि दिन तपाईँहरूको एउटा के भएको छ एकचोटि आएर बताइदिनुहोस् भनेर उहाँले भन्नुभएन। योभन्दा अगाडिको निमित्त भनौँ गइसक्नु भएको कुलमानजीले चाहिँ हामीलाई भन्नुभयो, कुलमानजीलाई हामीले सबै कुरा बुझायौँ, उहाँ पनि त्यो दिन मिटिङमा हुनुहुन्थ्यो, मुख्य सचिवज्यूले पनि यसलाई अग्रस्तर लिनुभएर सर, जसरी खोलामा पानीको बहाव कम आउने बित्तिकै विद्युत उत्पादनमा पनि कमी आउँछ, यहाँहरूले अब त 50 चार्ज स्टेसन थप्ने कुराहरू निर्माण पनि गरिरहेको अवस्था रहेको छ, यो अवस्थामा चाहिँ जसरी विद्युत प्राधिकरण विद्युत या सवारी साधनहरू सञ्चालन भइरहेको छ नि, यसले पुग्न सक्ने अवस्था चाहिँ कस्तो? यस्तो छ, अहिले के छ हजुरलाई भनौँ होइन, ठिक छ, अब यो यो विषयमा हामी गरौँला। मलाई के लाग्छ भन्दाखेरि यो बिचमा हामीतिर त्यति धेरै अन्तर्क्रिया भएन भने पनि हामी फेरि बसौँला दाइ, किनभने यो त फेरि भेरी स्टार्टिङमा छौँ हामी, फेरि दाइसँग पर्सनल्ली चाहिँ कुरा भइरहने, फेरि उहाँको पनि हामीले चाहिँ कस्तो हुन्छ भने रेकर्ड चाहिँ हामी कहाँ आइराख्ने, सबै उहाँहरूको ब्रोसर स्रोसर यताउति सबै आइराख्ने होइन, अब इन्फर्मेसनहरू चाहिँ थियो, अब चाहिँ त्यति बेला चाहिँ नि बसियो, धेरैजनासँग सक्यो, तर संस्थागत रूपमा चाहिँ बसिएन होला, तर पर्सनल्ली त अब यसमा यसलाई म कसरी टुङ्गाउँछु भने, अब हाम्रो तामाकोसी आउँदैछ होइन, यो वर्ष चाहिँ हाम्रो टार्गेट रहेछ भने थप 1000 MW चाहिँ हामी ग्रिडमा जोड्दैछौँ, त्यो हिसाबले के हुन्छ भन्दाखेरि अब हामीले अहिले खोजिरह्यो भनेको अहिले ट्याक्स फोर्सहरू बनिरहेको छ, यहाँनिरको औद्योगिक लोडहरू थप्नको लागि ट्याक्स फोर्स बढिरहेछ भने, अनि घरायसी लोड थप्नको लागि पनि ट्याक्स फोर्स बढिरहेछ, त्यस कारण हामी इन्डक्सन कुकिङमा जानको निम्ति, इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्नको निम्ति, कोल्ड स्टोरबाट बढाउनको निम्ति, र ह्युज मासमा चाहिँ नि तपाईँको इरिगेसन गर्नको लागि हामीले चाहिँ के गरिरहेको छ भने, कहाँ चाहिँ तपाईँको कन्जम्सन बढाउने, अब तपाईँको आलु एकदम फल्यो, हामी बजारमा चाहिँ आलु किनिदेऊ भनेर हिँड्यो जस्तो, बिजुली किनिदेऊ भनेर चाहिँ अहिलेको अवस्था चाहिँ त्यो, त्यस कारण चाहिँ एउटा खोलामा जस्तो विभिन्न स्रोत हुन्छ नि त बिजुलीको, हामी भारतसँग इन्टर कनेक्टेड छौँ, हाम्रै आयोजनाहरू चाहिँ नि पिकमा चलाउनुपर्छ भनेर केही आयोजनाहरू, ठुल्ठुलो आयोजनाहरू पिक आरोहार आयोजनाहरू छन् होइन, त्यस कारण चाहिँ संसारमा धेरै जस्तो सबैतिर रिजनल कनेक्टिभिटी हुने हो होइन, त्यस कारण चाहिँ बिजुलीको चाहिँ कमी हुँदैन, हामीले चाहिँ 100,000 MW लागि चाहिँ हामीले मार्केट खोजिरहेछौँ भने 2-4 MW चार्जिङ स्टेसनको लागि बिजुली चाहिँ कम हुँदैन। तपाईँहरूले मिडियाको तर्फबाट पनि यसलाई प्रमोट गर्दै जानुहोस्, प्राइभेट तर्फबाट पनि दाइहरू अगाडि बढ्नुहोस् होइन, हामीहरू चाहिँ कहाँनिर सहयोग हुन्छ हामी। तर मेरो अन्त्यमा एउटा शब्द छ भने, विद्युत प्राधिकरणले आफ्नो तरिकाले गर्दै गएको होला, तर म चाहिँ एउटा कुरो के भन्छु भने, विद्युतीय सवारी साधन यो नेपाल सरकारको कारणले गर्दा सार्वजनिक पब्लिक भेहिकललाई पन्छाएर निजी सवारी साधन कुद्यो भने चाहिँ विद्युतीय सवारी साधन कुद्यो भन्ने एउटा मनस्थिति छ नि हाम्रो नेपाल सरकारका कुर्सीमा बस्ने मन्त्रीदेखि लगेर सचिवदेखि लगेर सबैको एउटा कुरो के छ भने, विद्युतीय सवारी साधन कार चढेर हिँडेपछि ओहो विद्युतीय सवारी साधन त नेपालमा बढी मात्रामा भयो नि भन्ने एउटा त्यो मनस्थिति, निर्धारित समय सकिएको छ, यहाँ दुवैजनालाई यहाँको महत्त्वपूर्ण समय समाप्त लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले विद्युतीय सवारी आजको आवश्यकता भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो विद्युत प्राधिकरणका सहायक प्रबन्धक इन्जिनियर सागर गेवाली, यसै गरी सुन्दर यातायातका सञ्चालक तथा अध्यक्ष भेषबहादुर थापा। समाज र सन्दर्भ कार्यक्रमबाट प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।